कस्तो रहेछ ए माया छोरीको करिमा, जानै पर्ने अर्काको घरमा। कस्तो रहेछ ए माया छोरीको करमा, जानै पर्ने अर्काको घरमा। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउकुना, ए तिमी मेरो कलेजी छेउकुना। छोरा भनी माया घर मुनि ठुलपाटो, छोरी भनी देखाउँछन् मूल बाटो। छोरा भनी माया घर मुनि ठुलपाटो, छोरी भनी देखाउँछ मूल बाटो। सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउकुना, तिमी मेरो कलेजी छेउकुना। कस्तो रहेछ ए माया छोरीको जात पनि, खानै पाइन पाकेको भात पनि। कस्तो रहेछ ए माया छोरीको जात पनि, खानै पाइन पाकेको भात पनि। सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउकुना, तिमी मेरो कलेजी छेउकुना। हेलो सबैजनालाई नमस्ते भन्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो मलाकी प्रो युट्युब च्यानल। विशेष गरी आज मैले एकदमै गाउँमा लुकिएको हाम्रो प्रतिभाको धनी हाम्रो दिदीलाई हजुरहरूको माझमा ल्याएको छु। कृपया उहाँको स्वर के कस्तो लाग्न सक्छ, उहाँको बारे जुन तपाईँहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, हजुरले अन्तिमसम्म हेरेर प्रतिज्ञा गर्नुहोला। मन पऱ्यो भने यो भिडियोलाई सेयर गर्नुहोला। मैले अहिले यो हाम्रो दिदीलाई चाहिँ म स्वागत गर्न चाहेँ। दिदी हजुरलाई स्वागत छ। हुन्छ, नमस्कार। मेरो चाहिँ नाम देवमा श्रेष्ठ। मेरो घर चाहिँ चौतारा साँचोक गरी नगरपालिका चौतारा ठुलो सिरुवारी हरियो भन्ने ठाउँमा हो। अनि विशेष गरी तपाईँ के गर्नुहुन्छ, केही अफिस अथवा गाउँको केही अफिसतिर काम गर्नुहुन्छ कि खेतीपाती गर्नुहुन्छ कि के गर्नुहुन्छ हजुर विशेष गरी? म चाहिँ आफ्नै गाउँको खेती किसान गर्छु। अलिअलि तरकारी कडेसा बारीहरू लगाउँछु, अनि तरकारी खेती गरेर अलिअलि त्यहाँबाट चाहिँ आम्दामी भएको पैसाले चाहिँ आफ्नो जीविका निर्वाहन गर्छु। अनि आफ्नो बच्चाहरूलाई चाहिँ त्यहीँबाट आएको आस्थाले अलिअलि त्यसलाई चाहिँ जम्मा गरेर आफ्नो बच्चाहरूलाई पढाउने गर्दछु। हजुर, बच्चाहरू भन्नुभयो, कतिजना नानी हुनुहुन्छ, कतिजना बाबु हुनुहुन्छ? तपाईँको भनौँ न नानी बाबु कतिजना हुनुहुन्छ? मेरो चाहिँ तिनवटा छोरी र एक छोरा छ। अनि मेरो तिनवटा छोरी एक छोरामा एउटाले चाहिँ प्लस टू पास गरेर बसिरहेछ, अर्कोले प्लस टू पढ्दैछन्। अनि बाबु चाहिँ
फाइभमा पढ्दैछ अनि नानी चाहिँ फोरमा। तिनजना नानी एकजना बाबु हुनुहुन्छ र ठिकै छ जो राम्रै हुनुहुँदो रहेछ। र अहिले सुरुमै म भन्न चाहन्छु तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो, हामीले ढिला नगरिकन हजुरको गीत हामी सुन्न चाहन्छौँ। कृपया तपाईँले गीत तपाईँलाई कुन गीत मनपर्छ एउटा गीत गुनगुनाइदिनुहोस् न। चौबन्दीमा पटुकी बाँधा छैन बन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन बन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। यो भिडियो अब देश विदेशदेखि सम्पूर्ण नेपालीहरूले हेर्नुहुन्छ होला, तपाईँको स्वर उहाँहरूलाई पक्कै पनि मनपर्छ भन्ने एउटा विश्वास आशा पनि छ। र अहिले तपाईँको यो बाँकी जीवन चाहिँ अहिले कसरी चलिरहेछ भनौँ न, अब खेतीपाती लगायत अब यो गोलभेडा अनि पशुपालन पनि गर्नुहुँदो रहेछ होइन तपाईँले? हजुर, म अहिले चाहिँ यतिखेरको लागि चाहिँ मैले 4 महिना भयो मैले कुखुरा पनि पाल्ने गरेको छु। 250 कुखुरा राख्दाखेरि पहिला चाहिँ कति 7,500 चाहिँ फाइदा भएको थियो, अनि अहिले दोस्रो लट कुखुरा राख्दा चाहिँ फेरि मलाई 16,500 घाटा लाग्यो। त्यसमा पनि अब केही दुःख छैन, काम गर्दाखेरि के यस्तै हुन्छ भनेर चाहिँ मलाई त्यो मनमा लाग्यो, अनि त्यसैमा चित्त बुझाएँ, अनि त्यसै गरेर अनि फेरि अहिले पनि आज 250 चल्ला आउँछ, चल्ला राख्ने भनेर चाहिँ आज सुरुवात गरेको छु। अनि त्यसै गरी मैले चाहिँ यो कुखुरा अलिअलि कोरास कुखुराहरू अनि त्यसै गरी बाख्राको पाठा बाख्रा पालेर चाहिँ त्यो बाख्राको पाठाहरू बेचेर त्यहीँबाट आएको आम्दानीले अनि मैले चाहिँ त्यही घरको खर्च त्यहीबाट चाहिँ घरको खर्च पुर्याउने गरेको छु। अनि त्यसै गरी अस्ति माघ 2 चाहिँ भैँसी ब्यायो, त्यहाँबाट चाहिँ मैले 2-3 घरमा राख्छु, 3 बेचेर चाहिँ त्यहाँबाट आएको पैसाले उसलाई धोतो दाना पिठो पुर्याउने गरेको छु। अनि त्यसै गरेर त्यो 3 चाहिँ बुढाबा हुनुहुन्छ उहाँलाई बिहान बेलुका खाना दिन्छु, बच्चाहरूलाई खाना दिन्छु, अनि अलिअलि जमाएर चाहिँ हामीले मही खाने गरेका छौँ। हजुर, एकदमै राम्रो, आफ्नै गाउँघरमा बस्नु भएर जे भए पनि हात मुख जोडिराख्नु भएको छ भनौँ न होइन, अरू केही गर्न नसके पनि यताउति जे होस् खानालाई र नानीहरूलाई पढाउनलाई तपाईँलाई अलिकति केही सजिलो भएको छ। अनि भेना के गर्नुहुन्छ तपाईँको अहिले चाहिँ के गर्नुहुन्छ खास? अहिले यतिखेर चाहिँ अब केही छैन, उहाँको हातमा इलाम सिप केही नै छैन, अब बेला बेलामा यही खेती किसाना गर्नुहुन्छ र अनि बेला बेलामा हप्ता हप्तामा काठमाडौँ गएर त्यही फाटफुटे कामहरू गरेर चाहिँ अलिअलि कमाएर ल्याउनुहुन्छ, अनि त्यहीबाट चाहिँ हामीले अलिअलि उहाँले पनि कमाउनुहुन्छ, म अलिअलि यहाँ घरमा खेती किसाना गरेर कुखुरा बाख्रा पालेर त्यहीँबाट आएको अलिअलि आएको आम्दानी पैसाले चाहिँ हामीले आफ्नो व्यवहार चलाउने गरेका छौँ। हजुर, पहिला चाहिँ अघि नै भन्नुभयो तपाईँलाई ब्याक क्यामेरामा, पहिला भेनाले पहिला चाहिँ जुन तपाईँहरू जब बे गर्नुभयो बे गर्नु पछि चाहिँ त्यो लगायत चाहिँ भेनाले के काम गर्नुहुन्थ्यो पहिला सुरुमा चाहिँ? पहिला चाहिँ मलाई बे गरेर त्यस्तै 3 पछाडि हाम्रो चाहिँ बे मेरो चाहिँ 18 उहाँको चाहिँ 15 भएको, पहिलाको जमानामा अहिले 25 भयो, मेरो चाहिँ 51 माघ 14 बिहे भएको हो, 51 माघ 14 बिहे भएर अनि त्यसै गरेर मेरो 2 पछाडि चाहिँ मेरो पहिलाको नानी जन्मेको थियो, त्यो नानी पनि खेर गयो, अनि त्यस पछाडि मेरो ठुली छोरी शान्ति जन्मेको, अनि त्यस पछाडि शान्ति जन्मिसकेपछि अनि यहाँबाट लगभग 3-4 लाग्छ बल्फी यो ठुली सिरुवारीबाट बल्फी पुर्याउन, दुध बोकेर क्यानमा दुध बोकेर चाहिँ उहाँले जम्मा दिनको 70 कमाउनुहुन्थ्यो, अनि त्यसै गरेर त्यही 70 पैसाले महिना महिनामा दिनुहुन्थ्यो, अनि त्यही 70 पैसाले हामीले तेल मसला खाने बाटो गर्थ्यौँ।
जे भने पहिल्यैदेखि नै काम गर्नुहुन्थ्यो, अलिकति भनौँ न आर्थिक कुरा पनि भारी बोकेर भए पनि घरमा चाहिँ जे होस् राम्रो हेर्नुहुँदो रहेछ उहाँले होइन। जीवनमा अहिलेसम्म त्यस्तो दिन छ जे होस् तपाईँले त्यत्रो दुःख गर्दा पनि आज चाहिँ खाना आइपुगेन भन्ने दिन छ तपाईँसँग? मैले चाहिँ यहाँभन्दा अगाडि पनि अहिले यो कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, खेती किसानमा एकदमै नलाग्दा पनि म आफ्नो खेतीहरू भ्याएर म अरूको बालुवा बोक्नु जान्थेँ, अरूको ढुङ्गा बोक्नु जान्थेँ, अरूको मल बोक्नु जान्थेँ। त्यहीँबाट मैले जम्मा 20 रुपियाँ ज्याला लिएर पनि आफ्नो व्यवहार चलाएँ। मैले बेगरिकन 20 रुपियाँ 12 बल्ल 25 रुपियाँ पुग्यो। 25 रुपियाँ पुग्दा चाहिँ धेरै खुसी लाग्थ्यो, 5 रुपियाँ बढ्यो, अब चाहिँ हामीलाई अलि सजिलो हुन्छ भनेर चाहिँ आफ्नो मनमा ढुक्क हुन्थ्यो। अनि त्यो 25 रुपियाँमा भारी बोक्दा बोक्दा अनि फेरि 30 रुपियाँ पुग्यो। 30 रुपियाँ पुग्दा चाहिँ अब झनै खुसी भयौँ हामी। अनि 30 रुपियाँ हाम्रो ज्याला पुग्या बेलामा चाहिँ मेरो घर चाहिँ दिउँसो मध्य 12 बजेको टाइममा मेरो मनिषा छोरी थियो काखमा, अनि होइन सपन्या छोरी थियो मेरो काखमा, त्यति बेला चाहिँ 35 रुपियाँ ज्याला पुगेको थियो। अनि सपन्या छोरी काखमा हुँदाखेरि म चाहिँ दुध खुवाइरहेको थिएँ, अनि त्यति बेला चाहिँ दिउँसो मध्य 12 बजे घरमा चाहिँ चर्चर गरेर चर्क्यो, होइन के चर्क्यो त, अब यो के करायो यस्तो भनेर म भित्र गएर हेर्दाखेरि पश्चिमपट्टिको सुरबाट चाहिँ आधी भइसकेको रहेछ चर्केर, होइन चर्केर पश्चिमपट्टिको सुरमा चाहिँ आधी भइसकेको रहेछ। हो मेरो घर एक्कासी यस्तो के भयो भनेर, अचानक के भयो त यो भनेर म चाहिँ त्यो घरलाई हेरेर मैले गाउँलेहरूलाई सबैलाई बोलाएँ, अनि लौ न मेरो घर त यस्तो अचानक यसरी पश्चिमपट्टिको सुरबाट चर्केर ढल्नु लाग्यो, आउनु न मेरो घरको अन्नहरू झिकौँ भने है। अनि त्यो बेलामा चाहिँ मैले अनि धेरै कष्ट, म त्यो दिनहरूलाई अहिले सम्झिँदाखेरि धेरै रुनु मन लाग्छ है, तर पनि अहिले मैले दुःख गर्दा गर्दा अहिले चाहिँ मलाई धेरै खाना लाउनमा अलि सुख छ। त्यो बेलामा चाहिँ मेरो बाबु सानै थियो, अनि मेरो नानी सपन्या काखमा थियो, गाउँलेहरूलाई सबैलाई गुहारी, अनि माथि कोदो थियो अलिकति, मकै थियो अलिकति, अनि अलिकति 2 मुठी जति धान थियो, अनि त्यो धानलाई आँगनमा सबैले फाल्दा फाल्दै घर एक्कासी लडेर मेरो जेठाजु चाहिँ धुरीमा झुन्डिनु भयो। ल मैले आज मान्छे पनि गुमाएँ यो घरले गर्दामा, अब म कहाँ गएर अडिने भन्ने त्यो चाहिँ मलाई एकदमै फिल भयो। त्यो कुहिरो कुहिरी मण्डल, त्यो छारोहरूले चाहिँ मान्छे कोही देखेन, सबै मान्छे मरिहाल्यो, म एउटा मान्छे बाँचेर अब म के गर्नु भनेर मलाई धेरै गाह्रो भयो त्यो दिनमा मलाई। तपाईँले भूकम्प जाँदाखेरि कुरा गर्नुभएको होइन यो अहिले? होइन यो कति सालतिर कुरा हो? यो चाहिँ कति सालमा भने 65 सालको कुरा, 65 सालमा त्यस्तो भयो। मेरो 81 मध्य 12 बजे भूकम्प आएको नि होइन, केही होइन, घर 81 चर्चर गरेर मध्य 12 बजे चाहिँ मेरो घर त्यसरी लड्यो। अनि लडेपछि अनि अन्नपात सबै पुरियो, सबै खेरो गयो, अलिअलि भएको आँगनमा फालेर सबै आँगनमा खेरो गयो, अनि बस्ने ठाउँ पाएन। त्यतिखेर चाहिँ एकदम गाह्रो भएको रहेछ होइन, भूकम्प पनि आएको होइन, अनि घर 81 त्यसरी ढल्ने, घर नै ढलेको थियो, पुरै फेदै लाएर ढलेको। पूर्वपट्टिको भाग चाहिँ अलिकति बाँकी रहेर त्यस्तै 4 जना जति मान्छे अट्ने भाग रहेर अनि पुरै फेदै लाएर जक्कै सुधो पल्टेको घर। के भएको हो त्यो त म जान्दिनँ है, अहिले सम्झिँदा नि धेरै गाह्रो हुन्छ, बाटोतिर हिँड्दा पनि म एकहोरो हुन्छ त्यो कुराहरू सम्झिँदा। हो, हामी प्रत्येकको जीवनमा यस्तै कहाली लाग्दो कथाले थिचिएको छ, त्यसैले त चिनी मायाले आफूले भोगेको कष्टहरू सबै खुलेर पोख्न सकिएनन्। यसको लागि हामी सम्पूर्ण टिम क्षमा चाहन्छौँ। यदि हजुरहरूको बिचमा पनि यस्तै कथा व्यथाहरू छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामी तपाईँमा लुकिएको पीडाहरूलाई हाम्रो यही कार्यक्रम मार्फत सवार गर्नेछु। हस्त, धन्यवाद।